आजको यो हाम्रो घरेलु सङ्गतिमा भनौँ हामी जतिजना हामी भेला भइसकेका छौँ र हाम्रो आराधना भइसकेको छ अनि यति बेला हामी परमेश्वरको वचनलाई हामी सुन्न गइरहेका छौँ। हालेलुया, प्रेज द लर्ड। अनि यति बेला हामी प्रभुको वचन सुन्नभन्दा अघि हाम्रो साथमा हाम्रो आदरणीय हाम्रो दिदी, म उहाँलाई सम्बोधन गर्छु दिदी भनेर। उहाँ बस्यामा दिल्लीबाट हुनुहुन्छ। यतिको उहाँको आफ्नो घर सिक्किम हो। अहिले सेवाकायपछि कतिजना सिक्किमको हुनुहुन्छ, तपाईँहरूले भेटघाट गर्न सक्नुहुनेछ। अनि मैले उहाँलाई धेरै पहिलादेखिको सिक्किममा हाम्रो मेरो ठ्याक्कै दिदी सासू हुनुहुन्छ अनि उहाँद्वारा उहाँलाई भेट्न पाएँ धेरै वर्ष पहिला। अनि त्यसको बादमा हामी उहाँसँग उहाँको घरमा पनि दिल्लीमा पनि म अनि मेरो श्रीमती र उहाँसँगको भेटघाट एकदम रमाइलो भएको थियो, एकदम आशिषमय भएको थियो। अनि प्रभुलाई धन्यवाद दिन्छौँ। यो पालि चाहिँ हामीले उहाँलाई बेङ्गलोरले पनि पाउन सक्यौँ है। प्रभुलाई एकदमै धन्यवाद दिन्छौँ। अनि हामी बेङ्गलोरमा भएकाहरूलाई पनि प्रभुले प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँको व्यस्ततामा भए तापनि हामीले उहाँलाई पाउन सकेका छौँ। र यति बेला हामी एकदमै तालीको साथमा हामी उहाँलाई हामी स्वागत गर्छौँ पुलपिटमा। अनि यति बेला हाम्रो बहिनी ज्योति आउनुहुँदैछ अनि हामी उहाँलाई अब केही नभए पनि हामी खदा लगाउँदै हामी एउटा सादा खदा लगाएर हामी उहाँलाई स्वागत गर्छौँ। अनि यो समय चाहिँ विशेष परमेश्वरको वचन चाहिँ हामी सुन्नेछौँ उहाँद्वारा र यो समय म उहाँलाई दिन्छु। हामी सबैलाई जय मसीह। अनि प्रभुलाई धन्यवाद होस्। 9:15 हुन लागेको छ, तर जे होस् तपाईँहरूको यो जोस, परमेश्वरप्रतिको समर्पणता र यसरी यो रात्रिको समयमा पनि दिनभरि कामबाट थाकेर पनि यहाँनिर आउनुभएको छ नि प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिउँ। मेरो परिचय अलिअलि पाइहाल्नुभयो। अनि बेङ्गलोरमा चाहिँ मेरो यो पहिलो भ्रमण हो। अनि प्रभुलाई म धन्यवाद दिन्छु बेङ्गलोर भनेर सुनेको, तर आउन चाहिँ नपाएको। अनि यो वर्ष चाहिँ प्रभुले आउने मौका दिनुभयो। अनि म यसरी आउँदाखेरि तपाईँहरूसँग पनि सङ्गति गर्ने मौका पाएँ। यद्यपि म यहाँ आएको चाहिँ भोलिको लागि। अनि आशा गर्छु सबै आमा दिदी बहिनीहरूसँग भोलि मेरो फेरि भेट हुनेछ। अनि आज मैले यहाँको बिचमा प्रभुको वचनबाट केही कुराहरू बताउनु पर्ने भएकोले गर्दाखेरि म यहाँनिर छु। अनि यसरी यहाँहरूले मलाई स्वागत जनाउनु भएको लागि पास्टर इब्राहिम भाइ अनि उहाँको सम्पूर्ण मण्डली अगुवाजनलाई म धन्यवाद दिन्छु। यी दिनहरूमा मैले विचार गरिराखेको कुरा अनि मैले अध्ययन गरिराखेको कुरा यी दिनहरूमा मात्रै होइन, तर मेरो जीवनभरि नै मैले सिकेको कुरा चाहिँ के हो भन्दाखेरि मण्डली। धेरैजनाले यो एउटा हाम्रो पास्टर रोशनले चलाउनु भएको ग्लोबल अनलाइन प्रेयर फेलोसिपमा तपाईँहरू हुनुहुन्थ्यो भने सायद त्यहाँ पनि मैले यो मण्डलीको बारेमा 2 दिन या 3 दिन मैले पढाएँ, थाहा भएन कति दिन पढाएँ। तर मलाई मेरो मुटुको विषय मेरो मण्डली हो। अनि एउटा यस्तो मण्डली खडा हुनुपर्छ संसारमा जुन मण्डली चाहिँ वचनले भन्छ एकदमै तेजस्वी, एकदमै प्रतापी, दाग नलागेको, चाउरी नपरेको मण्डली खडा हुनुपर्छ। अनि म जहाँ पनि जान्छु अनि मण्डलीको लागि म प्रार्थना गर्छु। अनि मण्डलीको लागि म यो म आफैले पनि सिकेको कुरा सिकाउने योग्यको त छुइनँ म, तर मैले सिकेका कुराहरू बताउने गर्छु। आज यो अन्तिम दिनमा हामी बाँचिराखेका छौँ। यो अन्तिम घडीमा तपाईँ र म जिराखेका छौँ। अनि तपाईँ र मलाई थाहा छ प्रभु येशू ख्रीष्ट फेरि हामीलाई लिन आउनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट आउनु हुँदा उहाँले आफ्नो दुलहीलाई उठाइ लैजानुहुन्छ भन्ने कुरा प्रकाशित वाक्यले बताउँछ। येशू ख्रीष्ट आफ्नो दुलहीलाई लिनको लागि आउनुहुन्छ। अनि प्रकाशित वाक्यमा तपाईँले पढ्नुभयो भने यसरी लेखिएको छ, थुमाको विवाहको दिन नजिकै आइसकेको छ। अनि दुलही चाहिँ आफै तयार हुँदैछ। अनि त्यो दुलही चाहिँ तपाईँ र म हो, तयारी भइराखेको दुलही। अनि कसरी तयारी हुनुपर्छ भन्दाखेरि दाग नलागेको, चाउरी नपरेको, एकदमै राम्रो। अनि प्राय यहाँनिर तपाईँहरू
आफ्नो बिजनेसमा हुनुहुन्छ नि, तपाईँको बिजनेस चाहिँ सौन्दर्य बिजनेस हो, ब्युटी कल्चरमा तपाईँहरू संलग्न हुनुहुन्छ नि, तपाईँले एउटा व्यक्तिलाई सुन्दर बनाउने काम गर्नुहुन्छ। अस्ति हाम्रो एउटा कुरा भइराखेको थियो सिक्किममै, सायद एकजनाले भन्दै हुनुहुन्थ्यो झुसुल किरा पसेर पुतली भएर निक्लिने ठाउँलाई के भन्छ भनेको पार्लर अरे। झुसुल किरा पसेर त्यहाँदेखि बाहिर निक्लिँदा चाहिँ पुतली भएर निक्लिन्छ अरे, अनि त्यो ठाउँको नाम के हो भन्दाखेरि पार्लर अरे। अनि एउटा भन्नुको मतलब चाहिँ एउटा बिग्रेको, एउटा नराम्रो अनि दाग लागेको, चाउरी परेको एउटा मान्छेलाई सुन्दर बनाएर निकाल्ने पनि एउटा ठाउँ छ, सुन्दर बनिन्छ। त्यसरी नै जस्तो प्रकारले हामीले मान्छे मन पराउने भनेको एकदमै चिरिच्याट्ट परेको, एकदमै सुन्दरी दाग नलागेको। दाजुभाइले दिदीबहिनी हेर्दा पनि त्यही हो कि होइन? आँखा फुटेको, कम्बर भाँचेको, लाल सिँगान भएको होइन, केसै नबाट्ने होइन, अनि एकदमै त्यो धसिङ्गाले दिदीबहिनी त सायद दाजुभाइले मन पराउँदैन होला। अन्त दिदी बहिनीले पनि दाजुभाइलाई हेर्दा होइन, एकपट्टि पेन्ट फाटेको होइन, अनि अहिले त जमाना छ टाटे पाङ्ग्रे फाटेको लाउने, त्यो अर्को कुरा भयो। तर हेर्दाखेरि हामी आफ्नो लागि पनि चिरिच्याट्ट हेर्छौँ कि हेर्दैनौँ भन्नुहोस् त? बिग्रेको त हामीलाई मन पर्दैन, बिग्रिनु बित्तिकै हामी त्यसलाई साटिदिन्छौँ, फालिदिन्छौँ या एक्सचेन्ज गर्छौँ, या हामीलाई मन पर्दैन भने मण्डली जो ख्रिस्टको दुलहीको रूपमा हामी चिन्छौँ मण्डली, अनि कोरिन्थीको पत्र अनुसार मण्डली चाहिँ ख्रिस्टको शरीर पनि हो। यो चाहिँ दाग नलागेको, चाउरी नपरेको र प्रतापी मण्डली हुनुपर्छ भनेर एफएसी 5:27 भन्छ। म यसरी पढ्दैछु, र उहाँले मसँग पढिदिनुहोस् न सबैजनाले, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्, र त्यो चाहिँ पवित्र र निष्खोट हुनुपर्छ। यसको अलिकति माथि पढ्नु भयो चाहिँ परिवारको बारेमा लेखेको छ, पति पत्नीको सम्बन्धको बारेमा लेखेको छ, त्यतापट्टि म जान्दिनँ। तर एउटा कुरा चाहिँ म भन्छु, एउटा मण्डलीलाई निष्खोट, दाग नलागेको, तेजस्वी बनाउने चाहिँ परिवार हो। परिवारै दाग लागेको छ भने त्यो दाग लागेको परिवारले बलियो मण्डली कहिले पनि निर्माण गर्न सक्दैन। धेरैचोटि हामी चर्चलाई सिँगार्ने कोसिस गर्छौँ, परिवार बिर्सिन्छौँ। त्यसकारणले हिजोआज चाहिँ म बलियो परिवार, बलियो मण्डली भनेर एउटा विषयमा पढाउने गर्छु। मण्डली बलियो बनाउनको लागि परिवार बलियो हुनुपर्छ। अनि परिवारको बारेमा, पति पत्नीको सम्बन्धको बारेमा बताइसके पश्चात पावलले मण्डलीको बारेमा कुरा गरेका छन्। मण्डली चाहिँ यस्तो मण्डली हुनुपर्छ, अनि प्रभुले आफैका यस्तो मण्डली प्रस्तुत गर्न चाहनुहुन्छ जुन मण्डली चाहिँ दाग लागेको छैन। हामीले बुझ्नुपर्छ मण्डली भनेको के हो। धेरैचोटि हामीलाई मण्डली के हो थाहा हुँदैन। मण्डली के हो भनेर सोध्यौँ भने मण्डली के हो, कुन चराको नाम हो हामीलाई थाहा हुँदैन। धेरैचोटि चर्चको नाम थाहा हुन्छ, तर म सधैँ भन्ने गर्छु, हामी जब स्वर्गमा जान्छौँ हाम्रो चर्चको नाम लगेर जाँदैनौँ, हाम्रो ब्यानर स्वर्गमा हुँदैन। मेरो डिसाइपल्स कम्युनिटी फ्रेन्ड चर्च भन्छौँ हामी दिल्लीमा, म त्यो ब्यानर लगेर माथि पुग्दिनँ। तपाईँ एजी गेत्सेमनी एजी चर्च लगेर सायद तपाईँ पुग्नुहुन्न, तर हामी सबैजना परमेश्वरको सम्मुखमा उहाँको छोराछोरी भएर हामी खडा भएका हुन्छौँ। या त यीशु ख्रिस्टको दुलहीको रूपमा हामी खडा भएका हुन्छौँ, या त ख्रिस्टको शरीरको रूपमा हामी खडा भएका हुन्छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, मण्डली भनेको के हो भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 1:2 चाहिँ भन्छ, कोरिन्थमा भएको परमेश्वरको मण्डलीलाई, पावलले कोरिन्थीको मण्डलीलाई पत्र लेख्दा, जो ख्रिस्ट यीशुमा पवित्र भएको छ, के भएको छ? पवित्र भएको छ, र तिनीहरूको साथसाथै हरेक स्थानमा सन्त हुनलाई
बोलाइएकाहरू सबैलाई पवित्र पारिएर सन्त हुनको निम्ति बोलाइएका सबैलाई जसले प्रभु यीशु ख्रीष्टको नामको पुकारा गर्दछन्, जो तिनीहरूका हाम्रा प्रभु हुनुहुन्छ। मण्डली चाहिँ को हो भन्दाखेरि मण्डली चाहिँ त्यो हो यीशु ख्रीष्टको रगतले धोइएर शुद्ध पारिएर पवित्र पारिएका मानिसहरूको झुण्ड हो, जसलाई चाहिँ परमेश्वरले आफ्नो सन्त हुनको लागि बोलाउनु भएको छ। अहिले त एउटा दुईटाले अगाडि सेन्ट लेख्न पाउँछ, सन्त भनेर लेख्न पाउँछ, तर वास्तवमा वचन अनुसार आज यहाँ जतिजना भेला हुनुभएको छ सबैजना तपाईँहरू सन्त हुनुहुन्छ। हालेलुया। हामी त परमेश्वरको वचन अनुसार सन्तहरू हौँ अनि हामी चाहिँ येशू ख्रीष्टको रगतले धोइएर शुद्ध पारिएका छौँ। पहिलो कोरिन्थी 12:27 भन्छ, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। मण्डली चाहिँ ख्रीष्टको शरीर हो अनि विश्वासीहरू चाहिँ त्यस शरीरका अङ्गहरू हुन् भनेर बाइबलमा लेखिएको छ। अब तपाईँ ब्युटी कल्चरमा काम गर्नुहुन्छ, तपाईँले एउटा कसैलाई सिँगार्न जानुभयो भने त्यो व्यक्तिको सम्पूर्ण अङ्ग नै तपाईँको लागि महत्त्वपूर्ण हुन्छ। पेडिक्योर, मेनिक्योर, फेसियल, होइन। मैले आएर हाम्रो मेनुका पास्टर आमासँग कुरा गर्दै थिएँ, जिन्दगीमा म कहिले पार्लर पसेको छैन, किनभने एकपल्ट म पार्लर पसेको के गर्ने भन्यो, मैले के गर्ने भन्यो भन्नै जानिनँ। अब मैले के गराउने अब फेसियल पनि थुप्रो क्याटेगोरी हुँदो रहेछ, यति लामो लिस्ट राखिदियो, के गराउनु हुने भने के गराउने भोलि आउँछु ल भनेर फर्केको। त्यहाँदेखि मेरो भोलि कहिले पनि आएन। अहिलेसम्म म पार्लर पसेको छैन भनेको हिजो रातभरि एउटा बहिनीले के गरे म त निदाएछु। हिजो राति चाहिँ मलाई मसाज गरेर फेसियल गरिदिएर जिन्दगीमा पहिलोचोटि होला म निदाइन्जेल भएँ। सुन्दर, कतिको सुन्दर भयो त्यो त मलाई थाहा छैन। बिहान यसो हेरेको अस्तिको जस्तो लाग्यो, फरक त मैले केही पनि देखिनँ। तर जे होस्, सुन्दर बनाउने काम कहीँ न कहीँ त फरक हुन्छ होला, होइन। चाउरिएको र अलिक तन्किन्छ होला, त्यहाँनिर एउटा ग्लो आउने कुराहरू हुन्छ होला। अनि हामी चाहिँ अङ्गहरू हौँ, अङ्ग एकदमै इम्पोर्टेन्ट हुन्छ। हामी आँखा बनाउँछौँ, नाक बनाउँछौँ कि बनाउँदैनौँ? हामी सिँगार्छौँ नि त, ओठ सिँगार्छौँ, नङ सिँगार्छौँ। हुनु त यो नङको केही पनि काम छैन होला नि, होइन। यसले हामी तर यसलाई कम्ती सिँगार्दैनौँ, कति महँगो सिँगार हुँदो रहेछ त्यो न। अहिले त नेल पेन्ट पनि उहिले त 10 रुपियाँको ल्याएर यसो कोरेर हिँड्दा पनि हुन्थ्यो, अहिले त लाखौँ पर्दो रहेछ त्यसलाई, है, हजारौँको पर्दो रहेछ। कहिलेकाहीँ म छक्कै पर्छु। अनि जस्तो हाम्रो शरीरको अङ्गहरू इम्पोर्टेन्ट छ, त्यस्तै नै ख्रीष्टको शरीर मण्डलीका अङ्गहरू तपाईँहरू हुनुहुन्छ अनि त्यो शरीरको लागि तपाईँ पनि इम्पोर्टेन्ट हुनुहुन्छ। अनि जसरी हामी हाम्रो शरीरको अङ्गहरूलाई सिँगार्छौँ, तपाईँहरूले अरूको अङ्गलाई सिँगार्नुहुन्छ, त्यसरी नै तपाईँ र म पनि ख्रीष्टको शरीरको अङ्ग भएकोले गर्दा सिँगारिनुपर्छ। आमा चाहिँ मजाको, नङ चाहिँ नकाटेको कस्तो हुन्छ, होइन, कालो परेको, नधुएको, कुर्कुच्चा फुटेको, होइन। अनुहार त दामी, लिपस्टिक लगाएर, काजल लगाएर, पाउडर धसेर छिटेको, तर खुट्टा चाहिँ पटपट फुटेको मिलेन नि त, होइन। सुन्दरै त्यसलाई भनिन्छ जो शिरदेखि पाइतालासम्म सबै कुरा सुन्दर हुन्छ। अनि मण्डली चाहिँ त्यसरी सुन्दर भएको हुनुपर्छ। अनि यस संसारमा प्रभुले मण्डली राख्नु भएको छ। अनि मण्डलीको उद्देश्य चाहिँ के हो? एउटा प्रश्न गर्नु मन पर्यो मलाई। तपाईँ मण्डली हुनुहुन्छ अनि त्यो मण्डलीको अङ्ग हुनुहुन्छ। दार्जिलिङलाई छोडेर, सिक्किमलाई छोडेर, नेपाललाई छोडेर, भारतको विभिन्न प्रान्तलाई छोडेर तपाईँहरू बेङ्गलोरमा आउनुभएको छ। अनि बेङ्गलोरमा आएर यो मण्डलीसँग तपाईँहरू जोडिनु भएको छ। जोडिएर तपाईँहरूले सेवकाई पनि गरिराख्नु भएको छ, आफ्नो व्यवसाय पनि बढाइराख्नु भएको छ। अब तपाईँले बुझ्नु भएको मण्डलीको उद्देश्य चाहिँ के हो? मण्डलीको उद्देश्य र मण्डलीको बोलाहट चाहिँ के हो संसारमा? कहिले एकछिन बसेर सोच्नु भएको छ? तपाईँले सोचेर घर बनाउने प्लान गर्नुभयो होला, कहिले गर्नु भनेर सोच्नुभयो होला, सोचेर थाकेर निराश हुनुभयो होला। तर कुनै दिन तपाईँ 1 मिनट बसेर
म मण्डली चर्च गइराखेको छु, म मण्डली गइराखेको छु, सेवाकाई गरिराखेको छु। यो मण्डलीको उद्देश्य, मण्डलीको बोलाहाट परमेश्वरले के दिनुभएको छ, के होला सोच्नु भएको छ? कतिजनाले सोच्नु भएको छ? आत्मा बचाउनु, आत्मा बचाउनु। अरू परमेश्वरको महिमा गर्नु। बहिनी चाहिँ मेरो क्लासमा बसेको हो, त्यसले गर्दाखेरि थाहा पाएछ। नम्बर 1 पहिलो उद्देश्य, मण्डलीको उद्देश्य चाहिँ हो परमेश्वरको महिमा अनि आराधना गर्नु। अब परमेश्वरको महिमा अनि आराधना गर्नु भनेको चाहिँ के हो? परमेश्वरको महिमा अनि आराधना गर्नु भनेको चाहिँ के हो? वचनमा आज्ञाकारी हुनु। कहिलेकाहीँ चाहिँ हाम्रो मिसइन्टरप्रेट चाहिँ के हुन्छ भन्दाखेरि चर्चमा आएर 4-5 वटा भजन गाएर हात उचालेर नाच्नु चाहिँ आराधना होइन, त्यो एउटा पाठ मात्रै हो। यदि तपाईले यूहन्ना 17 अध्यायको 4 पद पढ्नुभयो भने प्रभुले त्यहाँ यसरी प्रार्थना गर्नुभएको छ, पिता तपाईले दिनुभएको कार्य पूरा गरेर पृथ्वीमा मैले तपाईको महिमा गरेको छु। परमेश्वरको वचन अनुसार चलेर, परमेश्वरको वचन अनुसार हिँडेर, परमेश्वरको आज्ञा पालन गरेर परमेश्वरले दिनुभएको जिम्मेवारलाई निभाउनु चाहिँ के हो? परमेश्वरलाई महिमा अनि आदर दिनु हो। यदि हामी परमेश्वरलाई साँचो आदर दिन्छौँ भने परमेश्वरको वचन अनुसार चल्छौँ। जसले पनि उत्तर दिनुभयो एकपल्ट ताली बजाइदिनुहोस्। पहिलो उद्देश्य चाहिँ, मण्डलीको उद्देश्य, तपाईँ र मेरो उद्देश्य चाहिँ परमेश्वरलाई महिमा दिनु। दोस्रो उद्देश्य चाहिँ एकाअर्कासँग संगति गर्नु र एकाअर्कालाई सेवा पुर्याउनु। अहिले हामी संगतिमा जोडिएका छौँ, अहिले हामी संगति गर्नको लागि आएका छौँ, एकादुसासँग संगति गर्छौँ। मण्डलीको उद्देश्य, तिमीहरू एक साथमा भेला हुन नछोड। कसैको बानी संगति नजाने हुन्छ, तर तिमीहरू चाहिँ एक साथमा भेला हुन नछोड भनेर हिब्रूमा लेखिएको छ 10:25 मा। अनि मण्डलीको उद्देश्य एक साथमा भेला भएर संगति गर्नु, अनि दोस्रो चाहिँ एकादुसालाई सेवा पुर्याउनु। संगतिमा गर्नु र सेवा पुर्याउनु फरक है। यो कुरा चाहिँ हामी मण्डलीले बुझ्नुपर्छ। धेरैचोटि चाहिँ आइतबार हामी चर्च आउँछौँ अनि भन्छौँ कहाँ गएको भन्दा सेवा गएको भन्छौँ, तर सेवा आएको हो कि संगतिमा आएको हामीलाई थाहा हुँदैन। सेवा गर्नु भनेको चाहिँ मद्दत गर्नु, कसैलाई सहायता गर्नु। सेवा गर्नु भनेको चाहिँ कसैले आएर चर्चमा झाडु लगाउँछ, त्यो चाहिँ सेवा हो। कसैले आएर यो माइक्रोफोनको तारहरू बटुलेर ठेकानमा राखिदिन्छ, माइक्रोफोन मिलाउँछ, बाजा गाजा मिलाउँछ, सबै कुरा मिलाउँछ, त्यो चाहिँ सेवा हो। कसैले आएर पानी पिलाउँछ, त्यो चाहिँ सेवा हो। कसैले झाडु लगाउँछ, त्यो चाहिँ सेवा हो। कोही बिमारी छ गएर भिजिट गरिदिन्छ, सेवा हो। कसैलाई खाँचो परेको छ गएर त्यो खाँचो पुर्याइदिन्छ, त्यो चाहिँ सेवा हो। मैले हाम्रो चर्चमा यसो भनेको छु, कसैले कसैलाई भोकै सुत्न दिनु हुँदैन। हामी परदेशमा छौँ। यदि मैले एक छाक तातो भात खाँदैछु भने मेरो मण्डलीको अर्को विश्वासीले पनि तातो भात खाएर सुत्न पाउनुपर्छ, त्यो चाहिँ सेवा हो। अनि म त अर्को यसो पनि भन्छु मण्डलीलाई, हाम्रो विश्वासीहरू अन्य मानिसहरू कहाँ गएर मागी खोज्न जानु नपरोस्। सक्नुहुन्छ भने मण्डलीभित्र एकादुसालाई सहायता पुर्याउनुहोस्। कसरी हुन्छ त्यो चाहिँ मण्डलीको उद्देश्य हो। अनि तेस्रो उद्देश्य चाहिँ यसको लामो छ, म लामो जान्दिनँ, संसारप्रति सेवा पुर्याउनु। अब आफूभित्र मात्रै होइन, संसारलाई पनि सेवा पुर्याउनु पर्छ। प्रभु येशू ख्रीष्टले संसारलाई सेवा पुर्याउनु भयो। 5000 जनालाई रोटी खुवाउनु भयो। त्यहाँनिर प्रभुलाई विश्वास गर्नेहरू मात्रै थियो र थिएन नि त। चमत्कार हेर्ने, खैरो खन्ने, खेदो गर्नेहरूलाई पनि प्रभुले रोटी खुवाउनु भयो, चङ्गाई गर्नुभयो। अरू मानिसहरूलाई उहाँले मद्दत पुर्याउने काम गर्नु, सेवा गर्ने काम गर्नु पर्यो। अनि यो तीनवटा कुरामा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी परमेश्वरलाई महिमा दिन्छौँ, मान्छेको महिमा गर्दैनौँ, मान्छेको प्रशंसा गर्दैनौँ। मान्छेसँग हामी संगति गर्छौँ, मण्डलीको भित्र संगति गर्छौँ, अनि हामी मण्डलीभित्र एकादुसासँग संगति गर्छौँ, एकादुसालाई सेवा पुर्याउँछौँ, तर संसारसँग हामी संगति गर्दैनौँ।
संसारलाई चाहिँ हामीले सेवा मात्रै पुर्याउँछौँ। जसले संसारसँग सङ्गति गर्छ उसको जीवन चाहिँ डरलाग्दो भएर जान्छ। आज म न्यायकर्ताको किताब पढ्दै थिएँ बिहान। जब इजरायलीहरूले अन्य मानिसहरूसँग सङ्गति गरे, अन्य मानिसहरूसँग हातेमालो गरे, उनीहरूले कम्प्रोमाइज गरे, उनीहरूको जीवनमा विपत्ति आएको छ। अनि आज हामी मण्डली पनि जब संसारसँग सम्झौता गर्छौँ, संसारसँग सङ्गति गरेर हातेमालो गरेर सँगसँगै हिँड्छौँ, हामी पनि विपत्तिमा पर्छौँ। संसारमै छौँ, संसारसँग सङ्गति गर्दैनौँ, तर संसारलाई हामी सेवा पुर्याउँछौँ। मसँग भनिदिनुहोस् त, संसारमा छौँ, संसारसँग हामी सङ्गति गर्दैनौँ, तर संसारलाई हामी सेवा पुर्याउँछौँ। तर हामी चाहिँ ठिक उल्टा छौँ नि, सेवा पुर्याउने बेलामा गायब, सङ्गति गर्न मात्रै पुग्छौँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो, यो चाहिँ मण्डलीको उद्देश्य हो। अब कसरी सम्भव हुन्छ? गेत्सेमनी एजी चर्च, गेत्सेमनी एजी चर्चलाई परमेश्वरले बेङ्गलोरलाई सेवा पुर्याउनको लागि खडा गर्नुभएको छ। बेङ्गलोरमा हराएका मानिसहरूलाई खोजी निकाल्नको लागि खडा गर्नुभएको छ। यहाँनिर सङ्गतिदेखि विहीन भएका मानिसहरूलाई सङ्गतिमा बटुल्नको लागि खडा गर्नुभएको छ। बेङ्गलोरमा स्थापित गेत्सेमनी एजी चर्चको उद्देश्य चाहिँ हो, पहिलो उद्देश्य सबैजना एक ठाउँमा भेला भएर परमेश्वरलाई महिमा दिनु, एका दुसरालाई सेवा पुर्याउनु अनि बेङ्गलोरलाई सेवा पुर्याउनु। अब यो उद्देश्य पास्टर इब्राहिम एक्लैले गर्न सक्ने होइन। मण्डलीको एक दुईजना चुनिएका अभिषेक गरिएका एल्डर डिकनहरूले गर्ने होइन। यो काममा सबै मण्डलीको एकता चाहिन्छ। मण्डली त्यसमा लागि परेको हुनुपर्छ। अनि यो अध्ययनमा सबै पहिलो नम्बर चाहिँ हो, कसरी सम्भव हुन्छ त भन्दाखेरि हाम्रो मन एउटै हुनुपर्छ। मण्डलीको मन एउटै हुनुपर्छ। कहिलेकाहीँ हामी तन एउटै बनाउँछौँ। आमा दिदी बहिनीहरूले पहेँलो साडी लाउँछ, निलो साडी लाउँछ, रातो साडी लाउँछ। तपाईँलाई थाहा छ त्यो निलो साडी लगाइन्जेलसम्म कतिपल्ट बाजेको हुन्छ, कतिचोटि मन दुखाएको हुन्छ। साडी त लगाएर एउटै देखिराखेको छ, कुरा नमिलेर रिस उठेर, किनभने एउटालाई हरियो मनपर्छ, अर्कोलाई पहेँलो मनपर्छ, अर्कोलाई रातो मनपर्छ, अर्कोले भन्छ रातो लगाऊ न, होइन पहेँलो लगाऊ। अनि म आमा दिदी बहिनीलाई भन्छु, बरु के अरे त्यो छासमिसे होइन रङ बिरङ्गी कपडा लगाऊ, मन चाहिँ एउटै होस्। एउटै कपडा लगाएर एउटै रङमा रङ्गिनु चाहिँ एकता होइन, तर हाम्रो विचार सोच मिल्नु चाहिँ एकता हो। अनि एउटै हुनु हो। त्यसले गर्दा मण्डलीको मन एउटै हुनुपर्छ। फिलिपी 2:2 भन्छ, मसँगै भनिदिनुहोस् ल, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। फिलिप्पीको मण्डलीलाई पावलले लेखेको पत्र 2:2 अब हामीले हाम्रो मन एउटै बनाउनु पर्ने। तर अब हामी कोही नेपालमा जन्मेका छौँ, कोही सिक्किममा जन्मेका छौँ, कोही दार्जिलिङमा जन्मेका छौँ, कोही कालिम्पोङमा जन्मेका छौँ। हाम्रो परवरिश, हाम्रो जस्तो प्रकारको ब्याकग्राउन्ड फरक छ। हाम्रो कल्चर पनि नेपाली नै हो, तर पनि हाम्रो कल्चर फरक छ। नेपालको फरक छ, इन्डियाको फरक छ, घरिघरि भाषै त मिल्दैन होइन। हामी जे भन्छौँ तपाईँ बुझ्नुहुन्न, तपाईँ जे भन्नुहुन्छ। पहिला झ्याउ भयो भन्थ्यो, झ्याउ भनेको त हामी त रुखमा फल हुन्छ। फेरि सिक्किम दार्जिलिङको झ्याउ त रुखमा हुन्छ, अब नेपालको झ्याउ अर्को हुँदो रहेछ। बल्ल परेको एकजना नेपालको दिदीले भन्यो मलाई लेदो लगाइदिनुहोस् भन्यो। लेदो त हाम्रो त नानीमा पक्छ, नमिलेको कुरा। छक्कै पऱ्यो, अरे लेदो भनेको के भनेको त ग्रेभी अरे। भाषा मिल्दैन नि हाम्रो, विचार मिल्दैन। उदाहरण दिएको है मैले, म छक्क परेँ बाबु। जब म दिल्लीमा आएँ, नेपालकाहरू विश्वासीहरूसँग सङ्गति गर्न थालेँ।
एक दिन एउटा घरमा गएको भद्रगोल भयो नि पास्टर नि आमा। भद्रगोल भनेको के हो कहिले नसुनेको शब्द। दार्जिलिङमा हामी भद्रगोल शब्द चलाउँदैनौँ। अब फेरि हामी दार्जिलिङ सिक्किममा चलाएको भाषा नेपालले बुझ्दैन। हामी नेपाली नै हो, खानेकुरा पनि मिल्दैन होइन, धेरै खानेकुराहरू मिल्दैन। हामी जस्तो प्रकारले पकाउँछौँ उहाँहरूको पकाइ अर्को छ, उहाँहरूले जस्तो प्रकारले पकाउनुहुन्छ हाम्रो पकाइ अर्को छ, बोली अर्को छ, तरिका अर्को छ। अझै सहरमा हामी छौँ, हामी विभिन्न डिनोमिनेसनबाट आएका छौँ, विभिन्न चर्चबाट आएका छौँ, हाम्रो सेवाकाई गर्ने तरिका भिन्दै छ। अनि मैले फेस गरेको एउटा आउँछ पास्टर नि आमा आराधना अगाडि गरौँ न हौ भन्छ, अर्को आउँछ होइन पछाडि गर्नुपर्छ, एउटाले भन्छ होइन बाइबल यसरी पढ्नुपर्छ, होइन अर्कोले भन्छ घुँडा टेक्नुपर्छ, होइन उभिएर कुरा मिल्दैन नि त। तरिका फरक जग्गाबाट आएका छौँ। अब बेङ्गलोरमा त्यो हुन्छ हुँदैन, पास्टर बाबुहरूले त्यस्तो स्थिति फेस गर्नु भएको छ छैन मलाई थाहा छैन, तर मैले चाहिँ दिल्लीमा फेस गरेको छु। अनि पास्टर अलमल्लै हुन्छ, यसको सुनौँ कि उसको सुनौँ कि उसको सुनौँ कि के गरौँ। अनि म चाहिँ हाम्रो चर्चमा के भन्छु भन्दाखेरि तपाईँले उता जस्तो गर्नुहुन्थ्यो तपाईँले गर्नुहुन्थ्यो, फर्केर गएर त्यस्तै गर्नुहोस्, तर यहाँ चाहिँ हामी जस्तो गर्छौँ त्यस्तो गर्नुहोस् भन्छु। हामी सबैजना मिलेर एउटा जग्गामा उभिनुपर्छ, हाम्रो मन एउटै हुनुपर्छ। हामी एउटै मनको एउटै चित्तको भएर होला। तपाईँ र मेरो तरिका फरक होला, तपाईँ र मेरो काम गर्ने तरिका फरक होला। मेरो श्रीमान र मेरो तरिका पटक्कै मिल्दैन। 18 वर्ष म बिहा गरेको, नर्थ पोल र साउथ पोल हो। उहाँको सोच्ने तरिका र मेरो सोच्ने तरिका पटक्कै मिल्दैन। मैले भनिहालेँ उहाँ नर्थ पोल हो भने म साउथ पोल हो। म एकैचोटि 4-5 काम गर्न खोज्छु, उहाँ एउटामा लागेपछि झुन्डी बस्नुहुन्छ। जबसम्म त्यो हुँदैन कहिलेकाहीँ झ्याउ लाग्छ मलाई पनि, अरू पनि गर्नुहोस् न भन्दाखेरि अनि कहिलेकाहीँ उहाँले कराउनुहुन्छ, एउटा गर फत्ते गर, त्यो 4-5वटा नअलमल भन्नुहुन्छ। अनि हामी 4-5वटा एकैचोटि गर्ने कि त सपारिन्छ कि बिगारिन्छ। फरक छ नि हाम्रो तरिका। परिवारभित्रै पनि श्रीमान र श्रीमतीको पनि काम गर्ने तरिका फरक हुन्छ, तर हाम्रो मन चाहिँ एउटै हुनुपर्छ। हालेलुया। अब मन कसरी एउटै बनाउने, मन कसरी एउटै बनाउने भन्नुहोस् त। कसरी बनाउने तरिका के छ, कसरी बनाउने? फिलिप्पी 2:5 भन्छ तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टको पनि थियो। हालेलुया। मसँग भनिदिनुहोस् त, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट यीशुमा थियो। अब प्रियहरू मण्डलीको मन त्यति बेला मात्र एउटै हुन्छ जब विश्वासीहरूले आफ्नो मन क्रुसमा टाँगेर यीशु ख्रीष्टको मनलाई धारण गर्छ। तपाईँ र मैले यीशु ख्रीष्टको मनलाई धारण गर्नुपर्छ। अनि यीशु ख्रीष्टको मन चाहिँ हाम्रो जस्तो सानो छैन। चित्त दुख्ने, रिस उठ्ने, सानो कुरामा पनि फ्यास्सै हुने मन यीशु ख्रीष्टको होइन। हाम्रो मन चाहिँ सानो कुरामा पनि फ्यास्सै हुन्छ होइन। सानो कुरामा पनि दुख्छ हाम्रो मन। त्यो मनलाई चटक्क निकालेर क्रुसमा टाँगिदिनुपर्छ। अनि यीशुको मनलाई धारण गर्नुपर्छ। यीशुको मन केले पनि दुख्दैन, सबैलाई अँगालो हाल्न सक्छ। हालेलुया। तब मात्रै मण्डलीमा के पाउँछ। यर्मिया 32:39 39 अब यो नेपालको 39 पनि हाम्रो 39सँग मिल्दैन। के भन्छ भनिदिनुहोस् न। हामी त 39 भन्छौँ, तपाईँले के भन्नुहुन्छ? 39 लाई 39 भन्नुहुन्छ, तर मैले कतिवटा जग्गामा फरक भनेको सुनेको छु। यर्मिया 32:39 म तिनीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालमा चलुन्। तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानको भलाइको निम्ति सधैँभरि मेरो डर मानुन्। परमेश्वरले यर्मिया अगमवक्तालाई भन्नुभएको म तिनीहरूलाई एउटै मन दिनेछु। हालेलुया। गेत्सेमनी एजी चर्चका विश्वासीहरूलाई यो प्रतिज्ञाको वचन छ, उहाँले तपाईँहरूलाई एउटै मन दिनुहुनेछ। हालेलुया। रोमी 15:6 र 5 र 6ले भन्छ स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट यीशुसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊन् कि एकै मनका भएर। मसँग भनिदिनुहोस् त, एकै मनका भएर। छेउको साथीको हात समातेर भनिदिनुहोस्, एउटै मनको भएर
स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा हामीहरूले गर्न सकौं। हालेलुया। एउटै मनको भएर येशू ख्रीष्टमा भएको मनलाई धारण गरेर हामी परमेश्वरलाई महिमा दिन सक्छौं। दोस्रो कुरा चाहिँ यो उद्देश्य पूरा गर्नको लागि हामीले एउटाले अर्काको भार उठाउनुपर्छ। मसँग भनिदिनुस् त, एउटाले अर्काको भार उठाउनुपर्छ। गलाती 6:2 यसरी लेखिएको छ, एउटाले अर्कोको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर। मण्डलीमा खाली पास्टरले भार उठाउने होइन है। कहिलेकाहीँ हामी त पास्टरलाई झाँक्री जतिकै उमार्छौँ, बाहुन बाजे जत्तिकै घुमाउँछौँ होइन। यो घरमा त्यो कहिलेकाहीँ म भन्छु होइन, बिमारी प्रार्थना गर्ने अधिकार प्रभुले मलाई मात्रै दिनुभएको होइन नि त। यसरी लेखिएको छ मर्कुसमा, विश्वास गर्नेहरूले, विश्वास गर्ने जति सबैले भूतहरू त पाउनेछन्, बिमारीहरूमाथि हात राख्दा निको हुनेछ। पास्टर मात्रै विश्वास गर्ने हो र? विश्वास गर्ने त सबै हो त। भूत लाग्यो कि पास्टरै पुग्नुपर्छ, बिमारी भयो कि पास्टरै पुग्नुपर्छ? नो, पास्टरले विश्वासीको भार उठाउनुपर्छ, विश्वासीले पास्टरको भार उठाउनुपर्छ। एउटाले अर्कोको भार उठाऊ। हालेलुया। कसरी उठाउने भन्दाखेरि 1-2वटा पोइन्ट छ। नम्बर 1, सबैभन्दा सजिलो प्रार्थना गरेर। ल प्रार्थना गरिदिन्छु ल, कति छिटो हुन्छ है, गर्छ गर्दैन थाहा छैन त्यो, तर तपाईँले केही भन्नुहोस्, हुन्छ नि प्रार्थना गरिदिन्छु भन्ने त। तर प्रभुलाई धन्यवाद दोस्, त्यो पनि आश्वासन हो। 8 पाइन्छ प्रार्थना गरेर। एफएसी 6:18 भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गर। कसको निम्ति? सबै सन्तहरूको निम्ति, सबै विश्वासीहरूको निम्ति प्रार्थना गर, एका दोस्रोको लागि। दोस्रो चाहिँ हो सिकाएर अर्थी दिएर। सिकाउने मान्छे पनि चाहिन्छ नि त होइन। कहिलेकाहीँ अगुवालाई पनि सिकाउने मान्छे चाहिन्छ, कहिलेकाहीँ मलाई पनि सिकाउने मान्छे चाहिन्छ। यो तपाईँले गल्ती गर्दै हुनुहुन्छ, तपाईँले यसो गर्नुपर्छ है भनेर परामर्श दिने मान्छे चाहिन्छ। सिकाएर अर्थी दिएर। कलसी 3:16 भन्छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासित बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ। पुरा। तर अब सिकाउने कुरामा त हामी नेपालीलाई कसले भेट्ने र? हामी त अल इन्डियन्स आर डक्टर अरे, अनि अल इन्डियन्स आर काउन्सिलर अरे। सिकाउनु र बताउनु त हामी त खप्पिस। तर बाइबलले सिकाउनु चाहिँ भनेको छ, तर पुरा बुद्धिमानी साथ। के को साथ? बुद्धिमानी साथ। अस्ति एक दिन मेरो चर्चमा एकजना बिमारी हुनुभयो बहिनी, अनि वो बिमारी भएर आमाहरूलाई मैले भने जाऊ है भिजिट गर्नु, आमाहरू जानुहोस्, म चाहिँ जानु पाउँदिनँ भने आमाहरू भिजिटमा गएँ। बिमारी जाति भएर आएर मलाई भने, होइन पास्टर आमा म त आमाहरू भिजिटमा आएँ, प्रार्थना गरेर गएँ, तर म त बिसन्चो भएँ। कसरी बिसन्चो भयो भनेको, अब बिचरा भुँडी दुखेर फत्रक गएको। एउटा आमाले यसो भने रे, ला अब तिम्रो त रसौली भयो होला, डक्टरबाट तिम्रो युट्रस निकालेर फ्याँक्नुपर्छ। डक्टरमा गइहाल, बिचरा बिहा गरेको कति पनि भएको छैन, नानी पनि छैन, अब उसको युट्रस फ्याँक्नुपर्छ भनेर सल्लाह दिएपछि टेन्सनमा जान्दैन बिमारी। हामीले कसरी सल्लाह दिँदैछौँ होइन? हाम्रोहरू चाहिँ के भन्छ अरे, बिमारीहरू जान्छ अरे, बिमारी हेर्नु गएर यसो भन्छ अरे, हो नि मेरो पनि बाउ यस्तै बिमारले मरेको भनिरहेको छ अरे। बिमारी जाति हुने बेलामा मरेको कुरा गर्छ। अस्ति मेरो पापाको 2टै आँखा अपरेसन भयो, 92 इयर्सको हुनुहुन्छ मेरो पापा, 2टै आँखा अपरेसन। अनि 2टै आँखा अपरेसन भएपछि बिमारीहरू हेर्न आए। मेरो पापा त प्रेसर हाई भएर झन् साह्रो हुनुभयो। अनि किन भन्दाखेरि त टेन्सनले आएर एकजनाले भनिदिएछ, मेरो पनि बहिनीको अपरेसन गरेको अन्धा पो भयो।
अनि मेरो बहिनीले अब त अगाडि नै एकदम पुरा बताएर मात्रै बिमारी भेट्नु जानु दिनुपर्ने छ। त्यसले गर्दा आज हामीले कसरी अगाडि दिँदैछौँ, कसरी सिकाउँदैछौँ, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। पुरा बुद्धिमानीसँग, मसँग भनिदिनुहोस् त, सिकाउनु त सिकाउनु, बुद्धिमानीसँग सिकाउनु, नत्र नसिकाउनु। बरु चुप्प लागेर बस्नु। तेस्रो कुरा, आर्थिक मद्दत गरेर, पैसाले। हिजोअस्ति मेरो चर्चको डिकन्नी आमा चर्च आउनु भ्याउँदैन, ड्युटी गरेकै उसलाई चर्च आउनुलाई छुट्टी छैन। हुनु चाहिँ ऊ डिकन्नी आमा हो। मैले उसलाई भने ठिक छ, तिमी चर्च आउनु भ्याउँदैनौ, नो प्रब्लम, तर तिम्रो पैसा चाहिँ कडक कडक आउनुपर्छ भनेर भनेको चुप्प लाग्यो होइन। हामीले मद्दत गर्नुपर्ने आर्थिक मद्दत पनि हो खाँचोमा पर्नेहरूलाई। फिलिपी 4:18 पावलले फिलिपीको मण्डलीलाई भन्छ, मैले पाउनु पर्ने भन्दा बढी नै मैले पाएको छु। एपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको भेटी बासना भएको र परमेश्वरलाई मनपर्दो, ग्रहणयोग्य र बलिदान पाएर म तृप्त भएको छु। पावलको सेवकाईमा सबैभन्दा बढी आर्थिक मद्दत गर्ने भनेको चाहिँ फिलिपीको मण्डली हो। दिएर पनि गणगनाउने, दिँदै नदिने चाहिँ कोरिन्थीको मण्डली हो। त्यसले गर्दा कोरिन्थीको मण्डलीलाई पावलले पत्र लेख्दाखेरि मेरो अधिकार भए पनि मैले तिमीहरूबाट लिन, किनभने दिएर गणगनाउँछौ नि त, गणगनाउनेबाट कसले लिन्छ? पावलले भने मैले आफै मेहनत गरेको छु। पाल बनाउने काम गरेर पावलले कोरिन्थीको मण्डलीमा सेवकाई गरेको छ। तर फिलिपीको मण्डली चाहिँ पावललाई आर्थिक मद्दत गर्ने, खुल्ला उदार चित्तले। अनि त्यो भेटीलाई चाहिँ पावलले के भनेको छ भन्दाखेरि चाहिँ बासना भएको, त्यो पनि मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो। हामीले दिएको भेटी चाहिँ परमेश्वरलाई मनपर्दो हुनुपर्छ है। गनगनाउँदै कुकुडिँदै जबरजस्ती रिसरी दिएको भेटी परमेश्वरले मन पराउनु हुन्न। उदार चित्तले दिनेहरूलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। हालेलुया। दिएर मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्। जस्तै एकजना भाइले मलाई मेसेज गर्नुभयो, दिदी हामी ट्रिटमेन्टको लागि आएको छौँ, केही पनि छैन, के गर्नु, पैसा पनि छैन। मैले भाइलाई भने मसँग पनि पैसा पहिले दिने शक्ति क्षमता छैन, रासिन चाहिँ म दिन्छु। यहाँ आउनुभन्दा अगाडि एउटा भाइलाई लगेर 1 महिनाको 4 जनाले खाने 1 महिनाको रासिन हालिराखेर आएको। अनि भाइले भने 4 महिना जस्तो बस्नुपर्छ पास्टर नि आमा, 4 महिनै दिनुहुन्छ। मैले भने 1 महिना चाहिँ दिएँ, अर्को महिना परमेश्वरले जुटाउनुहुन्छ भनेर मैले दिन्छु भने त आशा हुन्छ नि त, आशे हुन्छ। फेरि हामीले आशे बनाउनु हुँदैन, फेरि परमेश्वरमा आशा गर्न सिकाउनुपर्छ, तर आशे चाहिँ बनाउनु हुँदैन। हामी कहिलेकाहीँ आशे बनाइ पठाउँछौँ। त्यो भिखारीलाई 10 रुपियाँ दिएर भिखारी बिगार्ने त हामी हो नि त होइन, आशे बनाएको नि त। त्यसले गर्दा आशे चाहिँ बनाउनु हुँदैन, तर आर्थिक मद्दत गरेर सेवकाई गर्ने, तपाईँको पास्टरलाई, तपाईँको विश्वासीलाई, खाँचोमा परेकाहरूलाई मद्दत गरेर, आर्थिक मद्दत गरेर हामीले गर्नुपर्छ। दोस्रो कोरिन्थीमा पनि लेखेको छ, माकेडोनियाको मण्डलीले आफ्नो औकातभन्दा बढी दिएर उदार चित्तले आर्थिक सहायता गरे। पावलले माकेडोनियाको मण्डलीले औकातदेखि माथि है, औकात भन्ने शब्द त मन पर्दैन नि, हामीलाई तेरो के छ औकात भन्छ नि त होइन। अनि माकेडोनियाको मण्डलीले चाहिँ आफ्नो औकातभन्दा बढी दिएर, बाइबलको भाषा है, मेरो भाषा होइन, उदार चित्तले सहायता गरे। अनि अर्को चाहिँ हो, चौथो चाहिँ हो सङ्गतिमा डोराएर। सहरमा चाहिँ सङ्गतिमा डोराउने मान्छे चाहिन्छ, हराउँछ। मैले पास्टर बाबुलाई भन्दै, मेरो पनि एउटा उडाउ पुत्री छ हौ पास्टर बाबु, यहाँनिर खोजी निकाल्नुहोस् है भनेर मैले पास्टर बाबुलाई जिम्मा दिँदैछु। टाढोबाट हामीले त भन्दा पनि टेर्दैन, थुप्रै छ यहाँनिर हराएकाहरू, तपाईँले खोजी निकाल्नुपर्छ। जब म कलेजमा थिएँ, प्रभुले हामीलाई कलेज स्टुडेन्टको बिचमा सेवकाई गर्नको लागि बोलाउनु भयो। अनि जब हामीले सेवकाई सुरु गऱ्यौँ, हामी कलेजको वरिपरिको बिल्डिङमा दैलो दैलो ढकढकाउन जान्थ्यौँ। ढकढक गरे मान्छे आउँथ्यो, क्रिस्चियनहरू छ यहाँ, ढकढक गर्थ्यौँ, यहाँ क्रिस्चियन स्टुडेन्ट छ। कति क्रिस्चियन स्टुडेन्टले यसो दिएर सुतेको हुन्थेछ, बिचारा हत्ता लुकाएर छैन भन्ने। तर पछि त्यही स्टुडेन्टहरू सङ्गतिमा आउँथ्यो।
अनि उनीहरूले गवाइदिन्थ्यो। तिमीहरू खोज्न आउँदाखेरि त हामी त यसो दिएर लडिरहेको थियौँ, अनि अब हो भन्नु पनि पत्तल लडिरहेछ, होइन त भन्नु पऱ्यो नि। अनि आज धेरै विश्वासीहरू हराएको छ, खोजी निकाल्नुपर्छ। सङ्गतिमा डोराएर हामीले मद्दत गर्न सक्छौँ, एकअर्काको भार उठाउन सक्छौँ। अनि हामीले भलाइ गर्ने काममा थाक्नु हुँदैन। रोमी 14:1 भन्छ, विश्वासमा कमजोर हुने मानिसहरूलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। विश्वासमा कमजोर भएकाहरूलाई चाहिँ डोर्याउनु पर्छ। बलियोलाई त डोराउनु पर्दैन नि त, उनीहरू आइहाल्छ, तर जो कमजोर छ उनीहरूलाई डोर्याउनु पर्छ। तेस्रो कुरा चाहिँ हो, हामी एकअर्काको सेवक बन्नुपर्छ। पहिलो चाहिँ मैले के भने, हाम्रो मन एउटै हुनुपर्छ। दोस्रो, एका दुसराको भार उठाउनुपर्छ। अनि त्यो भार उठाउने तरिका मैले तपाईँलाई बताएँ। तेस्रो चाहिँ हो, हामी एकअर्काको सेवक बन्नुपर्छ। पास्टर मात्रै सेवक होइन है। विश्वासीले सम्झेको त पास्टर मात्रै सेवक हो, अन्त उसले पास्टरलाई यस्तो सेवा गराउनु खोज्छ, यहाँ त छैन होला तर धेरैवटा जग्गा देखेको छु, पास्टर त मेरो हाम्रो त सेवक हो, सेवा गराएको छ, आइदिएन भने मन दुखाउँछ। पास्टर भाउ प्रार्थना गर्न आइदिनु पर्यो, भ्याउँदिन भन्नु हुँदैन, अर्को हप्तादेखि चर्च आउँदैन, किन नआएको भनेको त पास्टर भाउ त आइदिएन त हाम्रोमा, त भ्याइदिएन त हाम्रोमा त। तर यहाँनिर कहीँ पनि यसरी लेखेको छैन गोठालो चाहिँ सेवक हो, पास्टर चाहिँ सेवक हो, बाइबलमा कहीँ लेखेको छैन। गलाती 5:13 यसरी लेखेको छ, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। प्रेममा, मसँग भनिदिनुहोस् त, प्रेममा तिमीहरू एक अर्काको सेवक बन। करमा होइन है, त्यहाँ लेखेको छैन करमा जबरजस्ती सेवक बन भनेको छैन। प्रेममा हामी एक अर्काको सेवक बन्नुपर्छ। हामीले यीशुको उदाहरणलाई हेर्न सक्छौँ। यूहन्ना 13 अध्यायमा येशूले चेलाहरूको खुट्टा धोनुभयो, कथा मजा लाग्छ। अनि कहिलेकाहीँ 31 डिसेम्बरमा सेमिनारतिर पास्टरले खुट्टा धुँदै गरेको हुन्छ होइन, त्यो एउटा प्रथा बनाएको छ। पास्टरले मात्रै खुट्टा धुने होइन, यो खुट्टा धुनु भन्ने कुरा चाहिँ के हो भन्दाखेरि सानो हुनु, सेवा गर्नु भनेको। अनि यो सेवा गर्ने काम चाहिँ हामी सबैले गर्नुपर्छ। गोडा धुनु भनेको चाहिँ आफू नम्र भएर अरूलाई आदर दिनु र उच्च सम्झनु। मसँग भनिदिनुहोस् त, गोडा धुनु भनेको, अब फेरि गोडा भनेको सिकिन दार्जिलिङले कहाँ बुझ्छ र, बुझ्दैन नि त। गोडा भनेको के हो, के हो? गोडा भनेको चाहिँ नेपालको भाषा हो, खुट्टा भनेको। भाषा बुझ्न गाह्रो छ। खुट्टा धुनु भनेको चाहिँ, मसँग भनिदिनुहोस् त, खुट्टा धुनु भनेको चाहिँ आफू नम्र भएर अरूलाई आदर दिनु, आफूभन्दा सानोलाई, आफूभन्दा कमजोरलाई आदर दिनु, उच्च सम्झनु। हामी त आफूभन्दा ठुलोलाई आदर गर्छौँ, केटाकेटीलाई त खेल्छौँ नि, आफूभन्दा सानोलाई त पर गर्ने हो होइन, आफूभन्दा कमजोरलाई त पर गर्ने हो, चर्चमै पनि। तर हामीले आदर गर्नुपर्छ। यो वर्षमा एकचोटि गरिने यो प्रथा होइन, तर यो चाहिँ हाम्रो दैनिक जीवनमा देखा पर्नुपर्छ। यो आदर, यो सम्मान एका दुसरालाई चाहिँ दैनिक देखा पर्नुपर्छ। प्रभुले भन्नुभयो, यदि तिमीहरूका गुरु भइकन, यूहन्ना 13:14 यदि तिमीहरूका गुरु र प्रभु भइकन मैले तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ। हालेलुया। पत्रुसलाई भन्नु भएन तिमी चाहिँ अलिक ठुलो हौ, तिमीले चाहिँ धुनुपर्छ भन्नु भएन, तिमीहरू सबैले एकअर्काको गोडा धुनुपर्छ। चौथो कुरा चाहिँ म छिटो लाँदैछु है। चौथो कुरा चाहिँ हामी एकअर्काको अधीनमा बस्नुपर्छ। अधीनमा बस्नु भने जस्तो साह्रो कुरा केही छैन, तर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। दिल्ली, बेङ्गलोरमा हामी सहरमा बसेर काम गर्नेहरू चाहिँ हामी अधीनमा बस्न सिकेका छौँ कि छैन भन्नुहोस् त। उठ भन्दा उठ्ने, बस भन्दा बस्ने त छौँ नि हामी होइन, किनभने हाम्रो मालिकहरूले हामीलाई उठ भन्दा उठ्नुपर्छ, बस भन्दा बस्नुपर्छ, 10 बजी आइज 10 बजी पुग्नुपर्छ, 4 बजी जा 4 बजी जानुपर्छ। कहिलेकाहीँ मेरो श्रीमानले, उहाँ पास्टर, उहाँले भन्नुहुन्छ, हाम्रो विश्वासीहरू
कतिसम्म अराउनु पर्ने आफै गर्न किन नसकेको अनि म के भन्छु, अब बिचारा सोमबारदेखि शनिबारसम्म अराकै भरमा चलेको, अराकै भरमा चलेको त हो के त। सोमबारदेखि शनिबारसम्म अराकै भरमा चल्छ, मोनोपोली गर्नु पाउँछ? पाउँदैन नि त। एउटा डिब्बा पनि यहाँदेखि यता सार्नु आफ्नो मनले पाउँदैन, अराको भरमा गर्नुपर्छ। आइतबार आएर पनि बिचारा त्यही मुडमा छ नि त, त्यसले गर्दा अराउनु पर्छ। गर्छ, अरायो भने नगर्ने होइन, सबै गर्छ। तर हामी अगुवाले बुझ्नुपर्छ, हाम्रो विश्वासीहरूलाई अराउनु पर्छ, किनभने मन्डे टु स्याटरडे त्यही फ्रेममा उनीहरू बसेर आएको छ, त्यो स्ट्रक्चरमा उनीहरू बसेर आएको छ। अनि हामीले अराउनु पर्छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी एकअर्काको सेवकहरू हौँ। सेवामा हामीले के गर्नुपर्छ, अधीनमा बस्नुपर्छ। अनि हाम्रो विश्वासीहरू अधीनमा, सहरमा चाहिँ अधीनमा बसेको छ। तर कहिलेकाहीँ चाहिँ गोजीमा अलिक बेसी आइहाल्दा गरम हुँदा चाहिँ अलिक साह्रो पर्दो रहेछ है। किनभने गोजी गरम भएपछि त कसलाई टेर्नु मन पर्दैन नि त, बाउआमा त नटेर्ने हामी होइन। गोजी गरम भएपछि श्रीमानलाई त नटेर्ने श्रीमती, श्रीमतीलाई त नटेर्ने श्रीमान, बाउआमालाई त नटेर्ने छोराछोरी, अगुवालाई के टेरोस्, अगुवालाई नटेर्नेले प्रभुलाई के टेरोस्, टेरिँदैन नि त। अधीनमा कहाँ बस्छौँ, बस्दैनौँ। तर जब नि गरम हट्दै नरम हुँदै जान्छ, सहरको दिन चाहिँ कस्तो अरे, 1 देखि 10 तारिकसम्म गरम दिन, 10 देखि 20 सम्म नरम दिन, 20 देखि 30 सम्म बेसरम दिन। मान्नुपर्छ नि त, सकिन्छ। विश्वासी पनि खुरुखुरु चर्चाउँछ। 1 तारिकदेखि 10 तारिकसम्म हराए पनि 20 तारिकदेखि 30 तारिकसम्म विश्वासी खुरुखुरु चर्चाउँछ। प्रियहरू, जस्तै अवस्थामा पनि हामी अधीनमा बस्नुपर्छ। एफएसी 5:21 भन्छ, ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनमा बस। मसँग भनिदिनुहोस् त, ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनमा बस। हामी यस्तो जमानामा बाँचिराखेका छौँ। मैले अघि नै भने, बाउ छोराछोरी बाउआमाको अधीनमा बस्दैन, श्रीमान श्रीमतीको अधीनमा बस्दैन। श्रीमतीहरू त अहिले झन् आफ्नो अधिकार खोजेर बिजोग छ, श्रीमानभन्दा माथि हुनुपर्छ भनेर लडाइँ गरिरहेको छ। हामी त माथि भनेर अलिक बेसी कमाओस् त, झन् डेन्जर होइन दाजुभाइ। श्रीमतीले चाहिँ आफूले भन्दा अलिक बेसी कमायो भने त अलिकति खतराको घन्टी साइरन बज्छ, डसरी हुन्छ, टेर्न छोड्छ। तर प्रियहरू, हामी संसारका होइनौँ, हामी प्रभुलाई विश्वास गर्ने, बाइबल पढ्नेहरू हौँ। हामी जस्तै कमाउने भए पनि एकअर्काको अधीनमा बस्नुपर्छ। तपाईँको श्रीमान तपाईँभन्दा कम होला, तर पनि श्रीमतीहरू श्रीमानको अधीनमा बस्नुपर्छ। अब श्रीमानको अधीनमा मात्रै होइन नि, श्रीमानहरू श्रीमतीको अधीनमा पनि बस्नुपर्छ। फेरि एका दुस्राको अधीनमा बस्नुपर्छ, मण्डलीको अधीनमा बस्नु पर्यो। तर अधीनमा हामी त्यति बेला मात्र बस्न सक्छौँ जब हामी एकअर्कालाई श्रेष्ठ ठान्छौँ। एकअर्कालाई श्रेष्ठ ठान्नु पर्यो। म भन्दा ऊ चाहिँ भयङ्कर हो भनेर है ठान्नु पर्यो। ऊ म भन्दा चाहिँ ऊ बेसी जान्ने हो भनेर ठान्नु पर्यो नि त। अनि मात्रै हामी उसको अधीनमा बस्छौँ, नत्र भने आफूभन्दा सानोको अधीनमा को बस्छ, कोही बस्न मान्दैन। त्यसले गर्दा बाइबल अनुसार चाहिँ हामीले एकअर्कालाई श्रेष्ठ ठानेर अधीनमा बस्नुपर्छ। 5औं कुरा, हामीले एकअर्कालाई क्षमा गर्नुपर्छ। परिवार र मण्डलीमा गर्न नसकेको सबैभन्दा ठुलो काम चाहिँ यो, क्षमा दिन सक्दैन। परिवारमा श्रीमतीले एकजना भाइलाई मैले भने, भाइलाई, भाइ तपाईँको श्रीमतीलाई तपाईँले क्षमा गरेर फर्काएर ल्याउनुपर्छ भाइ भनेको। भाइले भन्यो, क्षमा त दिन्छु कि दिदी, तर म श्रीमती चाहिँ बनाउँदिनँ, बहिनी चाहिँ बनाउँछु अरे। म छक्कै गरेको, कसरी हुन्छ भाइ? क्षमा गर्नु सक्दिनँ, म श्रीमती बनाउनु सक्दिनँ, क्षमा गरिहाल्यो भने बहिनीसँग चाहिँ बनाउँछु अरे। मैले हुँदैन त्यसरी भने। परिवारमा क्षमा छैन, अनि परिवारमा क्षमा नभएपछि मण्डलीमा क्षमा छैन। कहिलेकाहीँ म छक्क पर्छु, आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई क्षमा गर्न नसक्नेहरू पुलपिटमा कस्तो डरलाग्दो कराउँछ। आत्मामा स्वर्गै झार्ला जस्तो प्रचार गर्छ। अनि म पर बसेर सोच्छु, स्वर्ग त तिमी झार्दैछौ, तर तिमी स्वर्ग जान्छौ के?
किन क्षमा नदिने त स्वर्ग जाँदैन त। अन्त घरैभित्र क्षमा गर्न सकेन भने त हुँदैन। कुरा त बुझ्नु पर्यो नि त, बोलेर मात्रै हुँदैन। कलस्सी 3:13 भन्छ एउटाले अर्कोलाई सहने गर। मसँग भनिदिनुहोस् त, एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर। अब यही भित्र पनि कतिजनाको मन दुखेको होला नि होइन। कतिजनाले एउटाको त रिस उठाएकै होला, सो हेर्दा पनि यो त नआएको भए पनि हुन्थ्यो भनेर मुन्टो त बटाल्ने नै होला। यसले त नि यस्तो रिस उठाउँछ, यसको त अनुहार हेर्नु मन पर्दैन भन्ने पनि होला। हुँदैन र? हुन्छ नि। 4 जनाको परिवार त मिल्दैन भने 100 जनाको मण्डली कहाँ सधैँ मिलेर बसेको हुन्छ र? तर बाइबलले भन्छ एउटाले अर्कोलाई सहने गर। सहनु चाहिँ कसलाई भन्दा जसले हाम्रो काम बिगार्छ नि, घरिघरि दुःख दिन्छ। पत्रुसले आएर प्रभुलाई भनेको मेरो भाइ त साह्रै दुःख दिन्छ, के गर्नु प्रभु, यसलाई कतिपल्ट क्षमा गर्नु, साह्रै रिस उठेको नि त। प्रभुले भन्नुभयो 7 गुणा 70 पल्ट। त्यो भनेको चाहिँ अनगिनत, जतिपल्ट उसले गल्ती गर्छ क्षमा गर्नुपर्छ। हालेलुया। जति, मसँग भनिदिनुहोस् त, जतिपल्ट मेरो विरुद्धमा कसैले, चाहे मेरो पत्नीले, तपाईँको त पत्नी छैन, चाहे मेरो पतिले, अब पत्नीहरूले पति भन्नुहोस्, पतिहरूको त पति हुँदैन। अनि दाजुभाइले भनिदिनुहोस्, चाहे मेरो पत्नीले, दिदीबहिनी भन्दा चाहे मेरो पतिले, अब 2 जनाले भन्नुहोस्, चाहे मेरो छोराछोरीले, चाहे मेरो बाउआमाले, चाहे मेरो सासू ससुराले, परिवारको कुनै पनि सदस्यले, मण्डलीको कुनै पनि व्यक्तिले मेरो विरुद्धमा मलाई रिस उठाउने, मलाई एकदमै रिस उठाउने, भन्नै नपर्ने काम गरे तापनि म सहने गर्छु, म सहन्छु, म क्षमा दिन्छु। हालेलुया। माइक्रोफोनले भन्दैछ बन्द गर, अब भयो भनेर। अब मैले सकेँ। जबसम्म हामी आफैले आफैलाई क्षमा गर्ने कुरा चाहिँ पहिलो चाहिँ आफूलाई क्षमा गर्नु पर्यो। धेरैजनाले चाहिँ आफूलाई क्षमा गर्न सकेको हुँदैन, अनि त्यो पछाडि हामीले अरूलाई क्षमा गर्नु पर्यो। त्यस पछाडि मात्रै हामी परमेश्वरबाट क्षमा पाउँछौँ। यहाँ मैले क्रुस देखेँ, यो क्रुस क्षमाको प्रतीक, क्षमाको प्रतीक होइन। यो क्रुस क्षमाको प्रतीक हो। एकादुस्रालाई क्षमा गर्नुपर्ने अनि परमेश्वरबाट क्षमा पाउने। अनि अझै त्यो भित्र हामी एउटा सर्कल पनि बनाउँछौँ। त्यो सर्कल चाहिँ आफैले आफैलाई क्षमा गर्नुपर्ने। जबसम्म हामी आफैले आफैलाई क्षमा, किनभने गल्ती त हामीलाई थाहा छ नि त, गिल्टी त आफूलाई थाहा छ नि त। यहाँ कतिजना हुनुहुन्छ जसले कहिले पनि गिल्टी फिल गर्नु भएको छैन? कतिजना हुनुहुन्छ आफैलाई दोस्याउनु भएको छैन? मैले त गल्ती गरेछु भनेर कहिले पनि नदोष। कोही हामी सबैले गल्ती गरेको हामीलाई थाहा छ नि त। हाम्रो गल्ती त कि त आफूलाई थाहा छ कि परमेश्वरलाई थाहा छ। अरूलाई त लुकाएर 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 गाडा घाउ बनाइसकेको कसलाई थाहा र? गाडे घाउ भइसकेको हुन्छ हो के लुकाएर। अनि आफूलाई गिल्टी फिल हुन्छ, मैले नगर्नु पर्ने थियो, मैले गरेँ। अनि धेरैचोटि हामी आफैले आफैलाई क्षमा गर्न सकेका हुँदैनौँ, अनि अरूलाई क्षमा गर्न सकेका हुँदैनौँ। अनि जब आफूलाई र अरूलाई क्षमा गर्न सक्दैनौँ, परमेश्वरबाट हामी क्षमा पाउँदैनौँ। 6औं अन्तिम अन्तमा हामी विश्वासीहरू अहङ्कारी हुनु हुँदैन। मसँग भनिदिनुहोस् त, हामी अहङ्कारी हुनु हुँदैन। मण्डली टुट्ने, परिवार टुट्ने भनेको चाहिँ अहङ्कारी हो। जब परिवारमा अहङ्कार आउँछ, जब मण्डलीमा अहङ्कार आउँछ, त्यो परिवार टुट्छै टुट्छ, मण्डली टुट्छै टुट्छ। त्यसले गर्दा हामी अहङ्कारी हुनु हुँदैन। गलाती 5:26 भन्छ, मसँगै भनिदिनुहोस्, हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ, एउटाले अर्कोको ईर्ष्या नगरौँ। कति मजाको
वचन छ है, के भनेको छ? हामी अहंकारी नहौं, एउटाले अर्कोलाई रिस नउठाऊ। आज प्रण गर्नुहोस् त, आजदेखि म कसैको रिस उठाउँदिन, कसैको ईर्ष्या गर्दिन। अब आज भन्ने मात्रै होइन नि, पालन पनि गर्नु पर्यो। श्रीमान र श्रीमतीको बिचमा बिहा गरेको, अब मलाई थाहा छ 18 वर्ष भयो हामी श्रीमान श्रीमती बिहा गरेको। के कुराले रिस उठ्छ मलाई थाहा छ मेरो श्रीमानको, अनि मलाई के कुरा मन पर्दैन, के कुराले रिस उठ्छ श्रीमानलाई पनि थाहा छ। अनि हामी सधैँ कोसिस गर्छौँ एका दुसराको रिस उठ्ने काम चाहिँ नगरौँ। मैले यो गरेँ भने मेरो श्रीमानको रिस उठ्छ भन्ने मलाई थाहा छ, अनि मेरो छोराछोरीको मैले के गर्दा रिस उठ्छ थाहा छ, अनि मेरो छोराहरूलाई पनि थाहा छ। मेरो 2टा छोरा छन्, 2टा छोरालाई थाहा छ आमालाई के गर्दा रिस उठ्छ भने। त्यसले गर्दा उनीहरू पनि त्यो कुरा गर्नदेखि बच्छ। हामीले अर्काको रिस उठाउनु हुँदैन, तपाईँले अरूको रिस उठाउनु हुँदैन, ईर्ष्या पनि गर्नु हुँदैन। 15 पद साह्रै मनपर्छ मलाई, गलाती 5:15। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने, मसँग भनिदिनुहोस् त, तिमीहरू एउटाले अर्कोलाई टोक्ने र मिल्ने गर्छौ भने त होशियार गर, तिमीहरू एक अर्काबाट खत्तम हुन नपरोस्। रिसका आफू बुद्धिका अर्का भन्छ नेपाली उखान। मरिसै आफ्नै रातले चाउरे गरे, अनि रिस गर्ने मान्छेहरू पनि आफै खत्तम भएर जान्छ। अर्कालाई टोक्ने निर्णय गर्ने मान्छेहरू आफै खत्तम भएर जान्छ। मेरो पापाले एउटा गवाई भन्नुहुन्छ, उहाँको एउटा साथी थियो अरे, अनि यसो भने अरे, काइला दाजु मैले 100 जनालाई चाहिँ कुटेँ तर मलाई 150ले कुट्यो भने। कुट्ने मान्छेले त कुटाइ खाएकै हुन्छ नि त, खाएको हुँदैन र? गाली गर्ने मान्छेले गाली खाएकै हुन्छ। कसैले गाली नगर्नुहोस् त, तपाईँलाई कसैले गाली गर्दैन। कसैसँग झगडा नगर्नुहोस् त, तपाईँलाई कसैसँग पनि झगडा हुँदैन। तर म त भयङ्कर भनेर एक मौका दिनुहोस् न, 2 त आएकै हुन्छ। त्यसले गर्दा होशियार गर, तिमीहरू एक अर्काबाट खत्तम हुन नपरोस्। हरेक विश्वासीको जीवनमा आत्माको फल फलेको हुनुपर्छ। गलाती 5:22। कतिजनालाई थाहा छ? हात उठाइदिनुहोस् त। त्यो के लेखेको छ? आत्माको फल यी नै हुन्, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। हरेक बिहान तपाईँले यो घोषणा गर्नुहोस्, मेरो जीवनमा आत्माको फल फल्नुपर्छ। अनि आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। यस्ताका विरुद्धमा कुनै व्यवस्था छैन भनेर लेखेको छ। प्रियहरू, क्रिस्चियन जीवन खाली चर्चमा नाच्ने, गाउने, रमाइलो गर्ने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ व्यवहारिकतामा देखाउने जीवन हो। तपाईँ र मेरो जीवनबाट मान्छेले ख्रिस्ट देख्नुपर्छ, ख्रिस्टको स्वभावहरू देख्नुपर्छ। तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो परिवारबाट, तपाईँ र मेरो मण्डलीबाट, तपाईँ र म हिँड्दै गर्दा मानिसहरूले तपाईँ र मेरो जीवनमा येशू ख्रिस्टलाई देख्नुपर्छ, येशू ख्रिस्टका स्वभावहरूलाई देख्नुपर्छ। अनि तपाईँलाई थाहा छ येशू ख्रिस्टको स्वभाव चाहिँ कस्तो थियो? येशू ख्रिस्टको मन अघि नै मैले भने कस्तो थियो? हाम्रो जस्तो पिन्चे मन होइन, रुन्चे मन होइन, आरिसे मन होइन, सानो सानो कुरामा पनि प्यास प्यास हुने मन होइन। येशू ख्रिस्टको मन लिएर हिँड्नुपर्छ। हामीले एका दुसराको भार उठाउनुपर्छ, जसरी येशू ख्रिस्टले हाम्रो भार क्रुसमा उठाउनु भयो। हामी मर्नु पर्ने ठाउँमा येशू ख्रिस्ट मरिदिनु भयो। हामी त अरूको लागि मर्नु पर्दैन, तर भार चाहिँ उठाउनुपर्छ। एकाअर्कालाई तपाईँले मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्। अनि के गर्नुपर्छ? हामीले एकाअर्कालाई क्षमा गर्नुपर्छ। हामी एकाअर्काको अधीनमा बस्नुपर्छ, एकाअर्काको सेवक बन्नुपर्छ। जसरी येशू ख्रिस्टले भन्नुभयो, म सेवा पाउनलाई होइन सेवा गर्नलाई आएको, सेवा दिनलाई आएको। तपाईँ सेवा पाउनको लागि होइन। प्रभुले भन्नुभयो, याकुब र यहुन्ना एक दिन आयो, जब्दीको छोराहरू,
तपाईको राज्यमा मलाई दाहिनेपट्टि मेरो भाइलाई देब्रेपट्टि राख्नुहोस् भनेर अधिकार गर्न आएको। प्रभुले भन्नुभयो तिमीले जे कुरा माग्दैछौ त्यो तिमीलाई थाहा छैन, तिमीले मेरो कचौराबाट पिउन सक्दैनौ। यदि कोही ठुलो हुने इच्छा गर्दछ भने ऊ सेवक हुनुपर्छ, दास हुनुपर्छ। कोही अगाडि हुने इच्छा गर्दछ भने ऊ सेवक हुनुपर्छ। यो चाहिँ परमेश्वरको राज्यको नियम हो। तपाईँ र म सेवा गर्नको लागि आएका छौँ, हामीले सेवा गर्नुपर्छ। गेत्सेमनी एजी चर्च बेङ्गलोरमा परमेश्वरले त्यसै खडा गर्नुभएको छैन। पास्टर इब्राहिमलाई दार्जिलिङबाट टपक्क टिपेर यहाँ त्यसै ल्याउनु भएको छैन। तपाईहरू अगुवाहरूलाई, आमा दिदी बहिनी दाजुभाइहरूलाई, कसैलाई नेपालबाट, कसैलाई सिक्किमबाट, कसैलाई दार्जिलिङबाट, भारतको विभिन्न प्रान्तबाट टिपेर तपाईँले यहाँ त्यसै ल्याउनु भएको छैन। यो वचन अनुसार तपाईँले बेङ्गलोरलाई अब हल्लाउनुपर्छ, प्रभुलाई जित्नुपर्छ। अचानकको काम अनि प्रभुले गर्नुहुनेछ। विश्वासको वचन म बोल्न चाहन्छु। यो मण्डलीबाट परमेश्वरले ठुलो काम गरेर चाहनुहुन्छ। आउनुहोस् हामी आफ्नो जग्गामा खडा भएर प्रार्थना गरौँ। हालेलुया। परमेश्वर बाबु, गेत्सेमनी एजी चर्च अनि यहाँका पास्टर भाइ, पास्टर बहिनी अनि उहाँको सम्पूर्ण अगुवालाई अनि मण्डलीका प्रत्येक प्रिय आमा बाबु दाजुभाइ दिदीबहिनीलाई तपाईँको हातमा ल्याउँदै यहाँको जीवनको लागि म धन्यवाद दिन्छु। यो मण्डलीलाई तपाईँले यो ठाउँमा खडा गर्नुभएको छ अनि यो मण्डली यहाँ खडा गर्नुको उद्देश्य चाहिँ पहिलो उद्देश्य तपाईँलाई महिमा दिनु हो। दोस्रो उद्देश्य लडेकाहरूलाई, हराएकाहरूलाई खोजेर सङ्गतिमा ल्याउनु र सङ्गतिमा डोर्याउनु र एका दोस्रालाई सहायता पुर्याउनु। तेस्रो चाहिँ संसारमा मर्दै गरेका मानिसहरूको सेवा पुर्याउनु हो, संसारलाई सेवा पुर्याउनको लागि। अनि यो उद्देश्य पुरा गर्नको लागि अब यो मण्डलीलाई तपाईँले एउटै मनको बनाउनुहोस्, एउटै मनको बनाउनुहोस् अनि तपाईँको मन दिनुहोस् प्रभु। एका दोस्राको प्रभुजी भार उठाउन दिनुहोस् प्रभु, एका दोस्राको सेवक बनाउनुहोस् प्रभुजी। अहङ्कारी होइन तर एउटाले अर्कोलाई क्षमा गर्न सक्ने बनाउनुहोस् प्रभु। तपाईँले मद्दत गर्नुहोस्। यो वचन अनुसार हरेकको जीवनमा काम गर्नुहोस्। कतिजना निराश छन्, कतिजनाको जीवनमा विभिन्न प्रकारको समस्या छ, परिवारमा समस्या छ प्रभु, तपाईँ जान्नुहुन्छ। यस गरी म उहाँहरूलाई चिन्दिनँ, जान्दिनँ, तर जतिजना पनि समस्यामा, पीडामा, निराश अवस्थामा छन्, प्रार्थना गर्छु हरेकको समस्याको समाधान गरिदिनुहोस्। हरेकलाई तपाईँको अनुग्रह दिनुहोस् प्रभुजी। अनि उहाँहरूको मनोरथलाई पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हरेकको मनोरथलाई तपाईँले पुरा गरिदिनुहोस् प्रभु। तपाईँतिर नजर उठाउन दिनुहोस्। दाउदले भन्दछ पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? परम प्रभु तपाईँबाट नै आउँछ, जसले स्वर्ग र पृथ्वी सृजन भयो। तपाईँले हाम्रो खुट्टालाई चिप्लन दिनुहुन्न। परमेश्वर पिता तपाईँ महान हुनुहुन्छ। तपाईँले आफ्नो छोराछोरीलाई सम्हाल्नुहोस्। परदेशमा छन् प्रभु, यो नौलो ठाउँमा, नौलो परिवेशमा, अनि प्रभु यो प्रभुजी एकदमै गाह्रो ठाउँमा पनि हुनसक्छ। कतिजना नयाँ आएका होलान्, सबैलाई तपाईँले सहायता गर्नुहोस्। आफ्नो आफ्नो जिम्मेवार निभाउनमा अनि मण्डलीको जिम्मेवार निभाउनमा सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद येशू प्रभुको नाममा, आमेन। म अलिकति लामो वचन बोल्छु, माफ गर्नु होला, झन्डै 10-15 भएछ। थ्याङ्क यू सो मच। हाम्रो ताली अलिक कम्ती भयो जस्तो हुन्छ, हामी बस्न सक्छौँ। अनि हामीले परमेश्वरको वचनलाई अत्यन्तै ध्यानपूर्वक हामी सुनिराखेको थियौँ। सायद तपाईँलाई एकदमै त्यो मण्डली कस्तो हुनुपर्ने र मण्डलीमा परमेश्वरको उद्देश्य के छ भन्ने कुरोहरू आज हामीले धेरै बडो राम्रो प्रकारले हामीले बुझेका छौँ, सुनेका छौँ। यसलाई हामी सुन्न मात्र ठुलो कुरो होइन, तर यसलाई पालन गर्दै जब परमेश्वर वचनलाई सुन्दै जान्छ अनि पालन गर्दै जान्छ, हाम्रो परिवार पनि बनिँदै जान्छ। मण्डली मात्र बनिँदैन तर तपाईँको परिवार पनि बनिँदै जान्छ। आमेन। अनि यो वचन अनुसार जब हामी जिउँदै जान्छौँ, हामी हरेक नै बनिँदै गरेका हुन्छौँ अनि हाम्रो जीवनमा परमेश्वरको फ्रुट, त्यो फलहरू हाम्रो जीवनमा लाग्दै जानुभएको हुँदछ। र प्रभुलाई धन्यवाद दिन्छौँ, हामी एकदमै धन्यवाद दिन्छौँ शक्तिशाली वचनको लागि, अभिषेकपूर्ण वचनको लागि। आज हामीले अवस्थामा भनौँ भनेदेखि त यहाँनिर हाम्रो पश्चिमलाई पाउनु उस्तै लडतडले भनौँ न, हामी सम्भावना नै थिएन, तर प्रभुको अनुग्रह आज हाम्रो मण्डलीले पाएको कारणले गर्दाखेरि
होइन नसोचेको बेलामा हामीले उहाँलाई पाउन सक्यौँ र यो प्रभुको अनुग्रह हो। हामी उहाँलाई एकदमै धन्यवाद दिन्छौँ। हाम्रो यो सर्वमण्डलीमा आएर बोलिदिन भयो शक्तिशाली वचन, हामी एउटा अगमबानी, एउटा प्रोफेटिक वर्ड हाम्रो गेटसम्म नेपाली टिचर्सको लागि पनि उहाँले बोल्नुमा आशिष प्रार्थना गरिदिनु भयो। हामी उहाँहरूप्रति एकदमै धन्यवाद भन्छौँ। उहाँको दुई छोराको लागि, उहाँको श्रीमान अहिले अघि हामी बाटोमा बात गर्दै उहाँ अहिले यहाँ हुनुहुन्न, मतलब अहिले युएसएमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। उहाँको सेवकाईका लागि विभिन्न कुरोहरूको लागि हामी प्रार्थना गर्दै जानेछौँ। र यति बेला